गुड इभिनिङ अनि जय गोर्खा सबैजनालाई। आज धेरै दिन बादमा एउटा धेरै नै इम्पोर्टेन्ट विषय लिएर म तपाईहरुको सामुन्ने आएको छु। विशेष चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ एउटा चियापत्तीको इस्यु, टी इन्डस्ट्री, टी टुरिज्म भन्ने अनि हाम्रा व्यक्तिहरू जो चाहिँ यो एरियातिर चाहिँ बसोबासो गर्नुहुन्छ अघि पुरानो समयदेखिकै उनीहरूले चाहिँ जसले चाहिँ यो चियापत्तीलाई त्यो मतलब लगाउनुमा पुरानो समयहरूदेखिको लगाउनुमा ब्रिटिसको टाइमदेखिको जहिले मतलब चियापत्ती जबदेखिको उत्पत्ति भयो सुरु गर्यो इन्डियामा त्यति बेलादेखिको चाहिँ उनीहरूले काम गरेर जेनेरेशन्स टु जेनेरेशन्स खटी ल्याएको हाम्रो विशेष गरेर टी गार्डन एरियाको हाम्रा सबैजना काम गर्ने श्रमिक वर्गको लागि है, जसमा चाहिँ हामीहरूले अस्ति नै हामीले लकडाउन पिरियडमा जब चाहिँ हाम्रोमा यो लकडाउन पिरियड हुँदाखेरि गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले 25% लाई डिप्लोइड गर्ने, फेरि गभर्नमेन्ट अफ इन्डियाले दिल्लीबाट भन्ने 50% गर्नुपर्ने र फाइनली 100% भन्दा पनि ज्यादा 150% ज्यादा मान्छेहरूलाई चाहिँ कोरोना भाइरस पेन्डेमिकको आउटब्रेकमा पनि उनीहरूलाई चाहिँ मजबुरीसँगले गार्डनमा जान काम गर्न लगाए। तर त्यस पिरियडको जति पिरियडमा उनीहरूको जुन चाहिँ लकडाउन पिरियडमा बसे त्यसको उनीहरूले वेतनहरू पनि दिएन र त्यसको विषयहरू थुप्रो थियो, त तपाईहरुलाई थाहा भएकै कुरा हो। र हामीहरूले चाहिँ त्यसको विषय लिएर चाहिँ सुप्रिम कोर्ट अनरेबल सुप्रिम कोर्टमा रिट फाइल गरेका थियौं, जसमा चाहिँ हामीले 3 टाइम्समा चाहिँ त्यो रिट चाहिँ हामीहरूले सक्सेस भयो। अघि त्यसमा चाहिँ हामीहरूले अल ओभर इन्डियाको सँग टी पनि हामीले एउटा एड गरेको छौं र टी चाहिँ एग्रिकल्चरमा आउँदैन भनेर हामीले धेरैपल्ट एक्सप्लेन गर्ने गरेका छौं र एग्रिकल्चरको नर्म्स र टी गार्डनको नर्म्स कन्डिशन्स प्रोटोकल्स एन्टायरली इज डिफरेन्ट थिङ। यो चाहिँ प्लान्टेसन एक्ट भित्र आउँछ भनेर हामीहरूले अहिले हाम्रो प्राय बच्चा मतलब सानो भाइ बहिनीहरूलाई पनि यो विषय थाहा भएको जनाएको र यसमा चाहिँ हामीहरूले के गर्यौं भन्दाखेरि चाहिँ तपाईहरुले आफै इमेजिन गर्नुहोस्, त्यो लकडाउन पेन्डेमिक टाइममा पनि न प्रपर उनीहरूलाई हस्पिटल छ, न कुनै पनि फेसिलिटिज छ, केही प्रकारको फेसिलिटिज पनि छैन जो चाहिँ गाइडलाइन्सको अकर्डिङ थियो। अर्कोमा चाहिँ के भन्दाखेरि उनीहरूलाई अहिलेसम्मको टाइममा 2500 करोड को चाहिँ पीएफ खाइदिएको, यस हाम्रो क्षेत्रको चिया बगानहरूको चाहिँ 2500 करोड पीएफ भनेको तपाई हामीले सबैजनाले नै बुझ्छौं। आधी पैसा हाम्रो डिपोजिट हुन्छ, आधी पैसा एम्प्लोयरको, आधी एम्प्लोइ भएर त्यो सबमिट गरेको हुन्छ। हाम्रो मान्छेको त वेतनबाट काट्यो पीएफ को लागि, तर उनीहरूले चाहिँ सब उयो गर्दैन। सो यो चाहिँ एउटा टु क्रश द भोइस अफ द पिपल, मोनोपोली, एट्रोसिटिज, सप्रेसन, एउटा प्रेशर गरेको चीज हो। यो क्यापिटलिस्टहरु भन्छ नि, जो चाहिँ इन्डस्ट्रियलिस्ट क्यापिटलिस्ट उच्च वर्गकोले तल्लोको वर्गलाई चाहिँ थिचोमिचो गरेर हेपेर हैन त्यस्तो प्रकारले चाहिँ उनीहरूको वेतन खाइदियो। फ्रेन्च बेनिफिट्सहरु हुन्छ, धेरै प्रकारको सुविधाहरू पाएको हुन्छ, किनभनेदेखिको चिया हाम्रो देशको त्यो पनि दार्जिलिङ क्षेत्रको हामी सबैलाई थाहा भएकै हो, च्याम्पियन अफ द टी भनिन्छ हाम्रो चियापत्तीलाई। हाम्रो चियापत्ती वर्ल्डमा फेमस छ। कुनै पनि कन्ट्रीको चियापत्ती लिनुहोस् या कुनै इन्डियामा पनि अरू पार्टको लिनुहोस्, तर दार्जिलिङको चाहिँ एउटा हाईएस्ट रेटमा जाने गर्छ। र उनीहरूले चाहिँ जहिले पनि हामीलाई चाहिँ याद गर्नुपर्छ, हामीले जति नै प्रफिट होस् कतिपल्ट काट्छ, फर्स्ट फ्लोर सेकेन्ड फ्लोर हुँदै उनीहरूले अलग अलग तरिकाले उनीहरूले त्यो टीलाई उनीहरूले प्लकिङ गर्छ। जति नै पनि प्रफिट भए तापनि उनीहरूले चाहिँ जहिले पनि लसेस देखाउँछ। तिनीहरूले चाहिँ इन्भेस्टमेन्ट देखाउँछ, इन्भेस्टमेन्ट हामीलाई कति इन्भेस्टमेन्ट गरे तिनीहरूले सोच्छ हामीले चाहिँ यो चियापत्ती लिनेलाई चाहिँ चियापत्तीको उगाउने यो श्रमिकहरूलाई चाहिँ हामीले फ्रीमा पाल्दैछौँ भन्छ। अब यसमा तपाईहरु यो विषय बुझ्नुहोस्, जो चाहिँ चियापत्तीको बगान क्षेत्रमा बसोबासो गर्छ, जसले चाहिँ ब्रिटिस पिरियडदेखिको लिएर जबदेखिको चाहिँ चियापत्ती चाहिँ यो क्षेत्रमा प्लान्टेसन गर्नु थाल्यो, उनीहरूको फ्यामिलीहरूलाई यो क्यापिटलिस्टहरूले, यिनीहरू त बिजनेसम्यान मात्रै हो, लिजमा जमिनहरू लिएको हुन्छ
र त्यो जमिनहरुको उनीहरु मालिकाना हकदार देखाएर हाम्रो मान्छेहरुलाई चाहिँ सप्रेस गर्छ। यो सप्रेसन हामीले सहनु हुँदैन हैन। त्यस पिरियडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रा मानिसहरुलाई चाहिँ इनारले प्रेसराइज गरेर क्रस गरेर ट्रेड युनियनको लिडर्सहरुलाई किनेर ठुला बडालाई किनेर हैन, किनभनेदेखिको त उनीहरुले हामीलाई भन्छ हामी आउटसाइडर अरे। उनीहरुले त्यो जमिन लियो चलाउँदैछ, उनीहरुको गार्डन भयो, तर त्यहाँ बसोबासो गर्ने जो चाहिँ प्लान्टर्स छ, जो चाहिँ श्रमिकहरु छन्, उनीहरुलाई चाहिँ तिमीहरु चाहिँ विदेशी भनेर उनीहरुले भन्छन्। र यो हिजो अस्ति आएर यहाँनिर बिजनेस गर्ने हाम्रो चियापत्ती हाम्रै खटनीको चीजहरु लगेर पैसा कमाउनेहरु चाहिँ यहाँको ओरिजिन भन्छ। सो यसमा चाहिँ म सबै पोलिटिकल पार्टीहरुलाई रिक्वेस्ट गर्छु, यो मैले जुन चाहिँ पनि एजेन्डा लिएर आएको छु है, यो कुनै पोलिटिकल एजेन्डा हैन। हुनु त हजुरहरुमाथि पोलिटिकल लिडर्सहरुमाथि टप हाम्रो लिडरशिप छ, नेताहरुमाथि धेरै म भन्दा बेसी ज्ञान होला, तर पनि एउटा लयर भएको हुनाले, एउटा ह्युमन राइट्स एक्टिभिस्ट भएको कारणले इट पेन्स। हामीहरुलाई चाहिँ मन दुखेर आउँछ, मन भित्रबाट आउँछ र हामीहरु चाहिँ एकदमै उयो गर्नु सक्दैन। टोटली हामी चाहिँ यस चीजलाई चाहिँ जस्ट लेट इट गो भन्न सक्दैनौ। र अहिलेको टाइममा हामी जग्गा घुम्दैछौँ, किनभनेदेखिको त्यस पिरियडमा म यो दार्जिलिङ क्षेत्रको भए तापनि, यस एरियालाई बुझे तापनि, चिया कमानमा खेलेर हुर्के तापनि, त्यहाँको भित्रको कुराहरू, भित्रको विषयहरू बुझ्नलाई हामी जग्गा अलग अलग चियापत्ती बगान घुमेर हेरेर अनि हाम्रा श्रमिकहरूसँग बातहरू गरेर, हाम्रा श्रमिकहरूसँग त्यसको विषयहरू बुझेर उनीहरुले पाउने बेनिफिट्स उनीहरुले गर्नु भएको र उनीहरुले मलाई धेरै धेरै ज्ञान दिनु हुँदैछ। र हाम्रो टोली नै अलग अलग जग्गाको तिर हामी घुम्दैछौँ र हामी तपाईहरुलाई चाहिँ यो भन्छौँ, जति पनि तपाईहरुमाथि टी रिलेटेड एट्रोसिटिजहरु भएको छ, नडराई ओपन हामीसँग कन्ट्याक्ट गर्नुहोस्, ताकि हामीहरुले तपाईहरुमाको विषय चाहिँ अगाडि राख्न सकौं। र हामीले जुन चाहिँ मैले यो कुरा तपाईलाई भनिरहेको छु है, जुन प्रकारको रिट हामीले फाइल गरे त्यति बेलाको पनि लाइभमा मैले अलरेडी दिइसकेको थिएँ कि हामीले चाहिँ त्यो रिट फाइल गरेपछि चाहिँ अनरेबल सुप्रिम कोर्टले चाहिँ उनीहरुलाई रिप्लाई फाइल गर भनेर भनेको छ। उनीहरुले टी बोर्डलाई पनि नोटिस इस्यु गरेको छ। नोटिस इस्यु हुनु भनेको आजको दिनमा हिस्टोरीको बहुतै ठुलो काम हो। यो चाहिँ कसैले पनि अहिलेसम्म गर्नु भएको थिएन र इनिसिएटिभ पनि लिनु भएको थिएन। हामीले हाम्रो पैसा नै खर्च गरेर, हाम्रै आफ्नै रिसोर्सेसहरु हामीले खर्च गरेर, हामीलाई सबै कुरो हामीले लगाएर चाहिँ हामीले यस चीजलाई चाहिँ अगाडि बढाएका थियौं। र नोटिस इस्यु हुनु भनेको त इट्स अ बिग डिल। तर यस चीजलाई चाहिँ हामीले यो गर्दै गरेको कामहरुलाई चाहिँ ट्रेड युनियनहरुले हामीलाई सपोर्ट गर्नु भएन। आजसम्म यत्रो जना यति गार्डन्सहरुको हामीले केसेस गरेछौं, एउटा पनि ट्रेड युनियन आएर हामीलाई सपोर्ट गर्नु भएको छैन, एउटा पनि हामीलाई इन्फर्मेसन दिनु भएको छ न कि उनीहरुले यो मुद्दालाई, जो मुद्दा चाहिँ सुप्रिम कोर्टमा हालेको छ, दैट इज इन द फेभर अफ द पीपल अफ टी गार्डन भनेर पनि प्रिच गर्नु भएको छैन। र म यो ट्रेड युनियनको दाजुभाइहरुलाई म यति नै भन्छु, दाजुभाइहरु जति पनि हुनुहुन्छ, तपाईहरुले चाहिँ हाम्रो जातलाई, आफ्नो जातिलाई सपोर्ट गर्नुपर्छ। तपाईहरुले चाहिँ कन्ट्र्याक्टमा उताबाट ल्याएको लेबर यताबाटको ल्याएको लेबर उता गरेर चाहिँ तपाईहरुले कट कमिसन खानुहुन्छ। 200 रुपैयाँ दिनुभयो भने, कम्पनीले दियो भने तपाईले मान्छेलाई 100 रुपैयाँ दिनुहुन्छ, 100 रुपैयाँ आफू खानुहुन्छ। त्यसमा न तपाईले फ्रेन्च बेनिफिट दिनु पर्यो, न बोनस दिनु पर्यो, न पीएफ दिनु पर्यो। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा हाम्रो जातिको चाहिँ भोइस चाहिँ क्रस हुन्छ। हामीले पाउनु पर्ने हक अधिकारहरु चाहिँ हामीले पाउन सक्दैनौं। र तपाईहरुको मतलब माइनेट बेनिफिट, सानो बेनिफिटको लागि अघि तपाईहरुको एकदमै त्यो पर्सनल इन्ट्रेस्टको लागि चाहिँ जातिको त्यो जुन प्रकारको त्यो मोरालिटी हुन्छ नि, त्यसलाई चाहिँ तपाईहरुले नकुल्चिदिनुस्। र म चाहिँ सबै टी गार्डनको हाम्रा ट्रेड युनियनको दाजुभाइहरुलाई आह्वान गर्छु, अघि हामीले जस प्रकारले केस फाइल गरेर नोटिस भइसकेको छ, त्यस पश्चातमा हामीलाई धेरैवटा इन्फर्मेसन आउँदैछ कि प्राय त्यो ओनर अफ द टी गार्डन्सहरुले, किनभनेदेखि हामीहरूलाई इन्डाइरेक्ट डाइरेक्ट सबै इन्फर्मेसन हामीलाई आउँछ हैन, दे ट्राई इन सेभरल वेज। तर आज भोलि के हुँदैछ भन्दा कतिवटा टी गार्डनहरुको चाहिँ यो पीएफहरु चाहिँ डिपोजिट हुँदैछ कम्पनीबाट, र जसको गार्डनको यो पीएफहरु डिपोजिट भइसकेको छ, दैट इज थ्रु द
अर्डर अफ द कोर्ट, किनभनेदेखिको सुप्रिम कोर्टलाई कसैले पनि लत्याउनु सक्दैन। र अर्को निवेदन म तपाईहरुलाई गर्छु, धेरैले पोलिटिशियन्समाथि रिलाइ गर्नुहुन्छ, जुन चाहिँ म्याटर्सहरु सबजुडिस हुन्छ, कोर्ट रिलेटेड लिग्यालिटिजको चीजहरु भरेको हुन्छ, त्यो म्याटरलाई चाहिँ तपाईहरुले कुनै पनि पोलिटिकल नेताले कसैले पनि गर्न सक्दैन। इट हैज टु गो थ्रु द कोर्ट। किनभनेदेखिको यो केस फाइल गर्नु अगाडिदेखिको मैले धेरैवटा ट्रेड युनियनको लिडरहरुसँग बात गरेको थिएँ। यु गो टु द लोअर कोर्ट, लोअर कोर्टमा तपाईहरु भएन भने हायर कोर्ट छ, अगाडि त्यसो स्टेप वाइज बढौं भन्ने मैले धेरैलाई भनेको थिएँ। तर त्यो त्यस्तो प्रकारको केसेसहरु हुँदाखेरि पनि त्यहाँनिर नै च्याप्टर क्लोज हुँदो रहेछ। र हामीले हेर्दाखेरि चाहिँ धेरै क्रिमिनल केसेसहरु अलग अलग गार्डन्समा मल्टिपल केसेसहरु छ, तर त्योलाई चाहिँ त्यतिकै केही हेरेको छैन, अगाडि बढेको छैन। र यो सबै कुराहरु हामीले अनरेबल सुप्रिम कोर्टलाई सबमिट गरेपछि चाहिँ अनरेबल सुप्रिम कोर्टले चाहिँ रिप्लाई माग्नु भएको छ स्टेट अफ वेस्ट बेंगलबाट, हगि। अनि उनीहरुको त्यो रिप्लाई पनि अब अहिलेको टाइममा लकडाउन भन्छ, यो भन्छ, त्यो भन्छ, सायद पोस्ट क्रिसमस सम्म दे विल गिव अस द रिप्लाई। अनि बाइ दैट टाइम चाहिँ अब किनभनेदेखिको टी गार्डन ओनर क्यान नट डू एनीथिङ when the honorable court says कि order जस्तो प्रकारको कोर्टबाट अर्डर पास गरेको हुन्छ, त्यस अर्डरलाई चाहिँ उनीहरुले एकदमै नकार्नु सक्दैन, कन्टेम्प्ट अफ कोर्ट हुन्छ है। अनि त्यसमा उनीहरुलाई अझै धेरै ड्यामेज दिनुपर्छ। र यस प्रकारको म तपाईहरुलाई एउटा अपडेट दिन आएको हो, जुन प्रकारको केसेसहरु सुप्रिम कोर्टमा चलिरहेको छ। हामीहरुले जग्गा जग्गा घुमेर हामीले एभिडेन्सहरु कलेक्ट गरिरहेका छौं, हामीहरुले भिक्टिमसँग बात गरिरहेको छौं, हगि। त्यस्तो प्रकारले हुँदाखेरि चाहिँ सायद हामीहरुले चिया बगानलाई चाहिँ धेरै नै न्याय दिन सक्छौं। किनभनेदेखिको हामीहरुले हेर्नुस् त साउथ इन्डियामा अहिले इन्डियाको मिनिमम वेज कति छ? हाम्रोले 178 रुपीस मात्रै पाउँछ। अरु बंगालको मिनिमम वेजसँग पनि हाम्रो केही मिल्दैन। र यो कोर्टको थ्रुबाट स्लोली हामीले यो चिया बगानको चाहिँ हामीले पक्का फत्ते हामी रुटदेखिको हामी चाहिँ क्याप्चर गरेर पक्का न्याय दिलाउनुमा हामी लागि परेका छौं। किनभनेदेखिको यो चाहिँ भाइलेसन अफ फन्डामेन्टल राइट्स हो, कसैको जिउने अधिकारको एउटा भाइलेसन हो, कसैको ह्युमन राइट्सको भाइलेसन हो हैन, मौलिक अधिकार, मानव अधिकार भन्ने विषयहरु त हामीलाई थाहा छ, हगि। हाम्रो भाइ बहिनीहरु धेरै धेरै जग्गातिर मैले भेट्दाखेरि उनीहरुले दे गिभ मी गुड डेफिनेशन्स अफ दिस ह्युमन राइट्स एन्ड फन्डामेन्टल राइट्स। त म भाइ बहिनीहरुलाई यो पनि भन्छु कि यसलाई फलो पनि गरौँ। हामीले डेफिनेसन पढेर आफ्नो भित्र मात्रै नराखौं, आफ्नो अधिकार र हक चाहिँ हामीले कस्तो प्रकारले चाहिँ हामीले एक्जिबिट गर्न सक्छौं, कस्तो प्रकारले हामीले हाम्रो राइट्सको लागि हामी लड्न सक्छौं, म त्यो पनि तपाईहरुलाई दिदैछु। र यो क्यापिटलिस्टहरुले धम्काउँदा, थिचोमिचो गर्दा, केस लाउँदाखेरि चाहिँ पटक्कै चाहिँ तपाईहरु डराउनु हुँदैन। र जसलाई पनि त्यस्तो प्रकारको प्रब्लम्सहरु हुन्छ, अघि तपाईहरुले हामीलाई भन्नु सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अब जुन प्रकारको यो जुन चाहिँ हामीले टीमा जुन चाहिँ आउँदैछ, अब स्टेप वाइज आउँछ। राइट नाउ त वी आर फाइटिङ फर दिस यो पीएफ को थ्रुबाट हैन, धेरै कुरा निस्किँदा रहेछ नि त। किनभनेदेखिको केस हो, केसमा सानो धागो पक्ड्यो भने सबै खोलिन्छ भन्दा दार्जिलिङ टाउन भित्र डिस्ट्रिक्ट टाउनमा रङनीत टी स्टेट छ, जसलाई चाहिँ तपाईहरुले हामी सबैलाई यो मेरो अपील छ, ग्लोबल गोर्खाले चाहिँ अगर तपाईहरुको बडीमा गोर्खालीको खुन छ भनेदेखिको, अगर तपाईलाई चाहिँ आफ्नो जातिको माया छ भने चाहिँ यो कजलाई चाहिँ ग्लोबल सपोर्ट पाउनुपर्छ। हामीले हल्लाउनु सक्नुपर्छ कोर्टहरु, हामीले हल्लाउनु सक्नुपर्छ मानव अधिकारको फोरमहरु। तपाईहरुले चाहिँ आफ्नो दाजुभाइलाई आफ्नो जग्गा प्रोटेक्ट गर्न चाहन्छ। यो केस मैले भन्दैछु जुन चाहिँ सुन्नुहोस्, चित्रे बजार सबैलाई थाहा छ, एनपी कलेज, एनपी स्कुल सिंहमारीको तल, हगि। डिस्ट्रिक्ट टाउन हो दार्जिलिङ, धेरै टाढोको कुरा पनि हैन। अनि त्यसमा चाहिँ त्यो चिया बगानलाई चाहिँ के गरेको छ भन्दाखेरि त्यहाँको मालिकले चाहिँ प्राइभेटाइजेसन गर्दैछ। त्यसमा चाहिँ अनि एट्रोसिटिज हेर्नुस्, त्यहाँनिर हामी जान्थ्यौं, किनभने यो 7 पोइन्ट्स त्यो भ्यू पोइन्ट्सहरु घुम्ने जग्गामा दार्जिलिङ भित्र पर्छ। अनि हामी जग्गा जग्गा जान्थ्यौं हैन, हिमाचलहरु अरु स्टेट गयो भने उनीहरुको भेषभूषा लाएर हामी फोटो खिच्थ्यौं। त्यस्तै प्रकारले दार्जिलिङको जुन चाहिँ वातावरण, इन्भाइरोमेन्ट, एम्बियन्स जुन प्रकारको त्यहाँनिर छ, कञ्चनजङ्घाको भ्यू छ, जुन प्रकारको त्यो अब एउटा ग्लोबली मान्छेले चिन्छ हैन, मान्छेलाई थाहा छ कि दार्जिलिङ चाहिँ व्हाट इज दार्जिलिङ भनेर। त्यस्तो जग्गामा, त्यस्तो भ्यू पोइन्टमा चित्रेमा बजारहरु तपाईहरुले देख्नु भएको छ। अनि त्यो बजारहरुमा चाहिँ हाम्रो जातिको अलग अलग वेशभूषा, गहनाहरु हुन्थ्यो, खानापिनाहरु उहाँहरुले बेचेर हैन आफ्नो जीविका चलाउँथे। चित्रको तल्लोपट्टिको टी स्टेटको त्यो रङनीत टी स्टेटको त्यो चित्रेको तल्लोपट्टिको यताउतिको मान्छेहरुले उनीहरुले त्यसले नै आफ्नो जीविका चलाउँथे।
उनीहरूको नानीहरू त्यसैले पढ्थे, उनीहरू गरेर खान्थे अघि। त्यसमा चाहिँ के भएको छ भन्दाखेरि यो कम्पनीले चाहिँ त्यहाँनिर गेम पनि हुँदो रहेछ। तपाईँले बुझ्नुहोस्, जुन चाहिँ कम्पनीको ओनर छ त्यसले चाहिँ पावर अफ अटर्नी त्यसको भाइलाई, त्यसको भान्जालाई दिएर चाहिँ तिनीहरू दुईटा ओनर भएर, बट देयर इन्टेन्सन हेर्नुहोस्, म्यालाफाइड इन्टेन्सन। भाइलाई चाहिँ पावर अफ अटर्नी दियो, भान्जालाई, मामा भान्जा दुईजनाले नै त्यहाँनिर के गर्दैछ, त्यहाँनिर त्यो जमिन हडप्दैछ। त्यहाँको मान्छेलाई के भन्छ, तिमीहरू त बाहिरको पो अरे। लु भन्नुहोस् है, हाम्रै मान्छेले त्यहाँनिर, त्यहाँको इतिहास छ कि हाम्रै मान्छेले त्यहाँनिर टी गार्डनलाई बनाएको। उनीहरू हिजो अस्ति बाहिरबाट आएर हामीलाई तिमीहरू चाहिँ फरेनर हो, विदेशी हो, तिमीहरूको यो जग्गाको होइन, तिमीहरू योबाट वासस्थान छोडेर जा भन्दाखेरि चाहिँ हाम्रा दार्जिलिङको पहाडको नेताहरू चाहिँ कहाँ हुनुहुन्छ? म चाहिँ त्यो क्वेसन गर्छु। किन भन्दैछ तिनीहरू कसरी आउनु सक्दैछ माथि? तिनीहरू माथि कसरी आउनु सक्दैछ हाम्रो जग्गामा आएर पसेर हामीलाई? किन भनेदेखिको यो चाहिँ बहुत ठुलो कुरा हो। त्यसमा के गर्दैछ उनीहरूले भन्दा, चित्रेको जुन चाहिँ पछाडिपट्टि हामीहरू पनि अब माथितिरै पढेको, तपाईँहरू प्राय माथितिर पढेको, त्यहाँनिर कति टुरिस्टहरू आएर हाम्रो वेशभूषाहरू लाएर फोटो सोटो खिच्थ्यो नि, त्यो चित्रेको चाहिँ पछाडिपट्टि ड्यामै वललाई देख्छ। त्यहाँबाट त कञ्चनजङ्घाको भ्यू हेर्नु आएको छ। जग्गाको रङनी टी स्टेटको नाम चेन्ज गरेर कञ्चन भ्यू पो हुनु अरे। अब त्यो जग्गा पनि आफ्नै मर्जीले चेन्ज गरेको छ अघि। त्यहाँबाट त्यो पछाडिको वल ड्यामै बन्द गरेपछि चाहिँ त्यहाँको लाइभलीहुड चाहिँ कहाँ गयो? एउटा दोकान, सानो बडे झुप्रो दोकानमा चारटा फ्यामिली, एउटा दोकानभित्र चारटा फ्यामिलीले आफ्नो पेट पालो गर्थे। यो मेरो फिल्ड भिजिटको कुरा हो, बुझ्नुभयो? यो मेरो फिल्ड भिजिटको आफै गएर हेरेको कुरा हो। किनभने भनेदेखिको म कुनै पनि कुरा अथेन्टिक छैन भनेदेखिको, कुनै पनि चिजको ग्राभिटी छैन भनेदेखिको म त्यसमा काम गर्दिनँ। भन्नु न, अब तपाईँको यहाँनिर यो भ्यू छ, पछाडिपट्टि भ्यू छ अघि, यहाँनिर तपाईँको सप छ, त्यो भ्यूको डल्लै वल लगाइदिएको छ, तपाईँले केही पनि देख्नु हुँदैन। के गरे तिमीहरू चाहिँ चित्रे बजार चाहिँ राख अरे, चित्रे बजार चाहिँ राख अरे, तर त्यो पछाडिको उनीहरूको चाहिँ प्रपर्टीलाई एन्क्रोचमेन्ट भयो अरे। अब को चाहिँ आउँछ त्यहाँनिर भ्यू हेर्नु? कसले चाहिँ त्यहाँनिर डङ डङ खाली छ अहिलेको टाइममा। र अर्को विषय चाहिँ, पहिला पुरानो बाटो छ माथिबाट रङनी टी स्टेटको, मजाले बाटो जाने, फ्याक्ट्री जाने, पुरानो गाडीहरू हिँड्ने चलिरहेको छ। तिनीहरूले चाहिँ ठुलो बाटो बनाउँदैछ। त्यो बाटो जाँदाखेरि चाहिँ खनाइहरू बहुत ज्यादा छ। त्यो खन्दाखेरि चाहिँ ल्यान्डस्लाइडहरू हुने, मानव जीवनलाई ध्वंस हुने धेरै नै चिजहरू छ। अर्को कुरा हेर्नुहोस्, अपरुटिङ हेल्दी टी बुसेस। म यो टुरिज्मको मान्छेहरूलाई पनि, व्यक्तिहरूलाई पनि भन्छु, टी टुरिज्मकोहरूलाई पनि भन्छु अघि। अब यो जिटिए भन्ने कुरा अटोनोमस बडी भएपछि तपाईहरुकोमा फुल पावर छ। तपाईहरुले यस्तो प्रकारको व्यक्तिहरूलाई पहाड चढ्नु दिनु हुँदैन। तपाईहरुले कन्डिसन हेर्नु पर्छ, अन व्हाट टर्म्स एन्ड कन्डिसन यु आर कन्स्ट्रक्टिङ दिस थिङ। तिनीहरूले चाहिँ त्यहाँ त्यत्रो ल्यान्डमा चाहिँ हाम्रो टीको हेल्दी टी बुसेसहरू उठाइदियो। त्यो रुखहरू हुन्छ नि, चिया बगानको बीचबीचको ठुल्ठुलो पुरानो रुखहरू हुन्छ, गुराँसको फुलहरूको रुख, रोडोडेन्ड्रन भनेको कस्तो चाहिँ चिज होला, ब्रिटिसले चाहिँ कसरी चाहिँ मानेको थियो होला। अनि यो हिजो अस्ति आउने यो क्यापिटलिस्टहरूलाई तिनीहरूलाई के को चाप, तिनीहरूलाई के को गुराँस। विदाउट फलोइङ proper protocols and the norms, they have uprooting, dismantling everything, फ्याङ बनाइसके जग्गालाई। त्यसमा इन्भाइरोमेन्टको उयसहरू कहाँ, कहानीहरू कहाँ गयो। अर्को विषय चाहिँ स्कुल, त्यहाँनिर एउटा प्राइमेरी गभर्नमेन्ट स्कुल छ। यिनीहरूले नोटिस दिएको यो कम्पनीले कि त्यसलाई चाहिँ छिट्टो रिमुभ गर भनेर। कसैले कसैको राइट टु एजुकेसन, जो हाम्रो फन्डामेन्टल राइट्स हो, पढ्ने अधिकार, सबैको पढ्ने अधिकार, फ्री एजुकेसन भन्ने कुरा चाहिँ कसैले पनि हटाउन सक्दैन। यो चाहिँ तपाईहरु जति पनि हेर्नु हुँदैछ नि यहाँनिर, तपाईले जसले पनि हेर्नु हुँदैछ, तपाईहरु युनियनको व्यक्तिहरु हुनुहुन्छ हैन, तपाईहरुले धम्काउनु हुँदैछ हाम्रो मान्छेहरुलाई, तलाई केस गर्छ, तलाई यो गर्छ त्यो गर्छ। उनीहरुको लागि हामी खडा छु, तर तपाईलाई पनि केस हुँदा चाहिँ तपाई चाहिँ सुप्रिम कोर्ट आउनु पर्छ। उनीहरु आउँदा त फ्री हुन्छ, तपाईले आउँदाखेरि चाहिँ सबै कुरो चाहिँ तपाईले घरबाटै बोकेर आउनुस्। त्यो भन्दा बढी चाहिँ युनिटीमा आउनुस्, आफ्नो जग्गालाई ध्वंस पार्नु नदिनुस्। Why I am doing this live is because we want global support. Support Rangneet Tea Garden. We all are supporting Rangneet Tea Garden. Chitre Bazar. Protect Chitre Bazar.
हामीलाई कसैसँग ग्रज छ न कसैलाई केही छ, कुनै पोलिटिकल नेताहरूलाई केही छैन, तर जिटिएले चाहिँ त्यो चित्रे बजारको पिछाडीको वल चाहिँ तोडाउनु लाउने क्यापेसिटी चाहिँ तपाईकोमा हुनुपर्छ। बिकज जिटिए चाहे कसैले पोलिटिकल पार्टी मानोस् या नमानोस्, जिटिए चाहिँ एउटा अटोनोमस बडी भएपछि, हाम्रो केयरटेकर भएपछि चाहिँ जिटिए को चाहिँ हाम्रो चाहिँ अधिकार हो, जिटिएले चाहिँ गर्नै पर्छ। यसमा चाहिँ तँ मेरो पार्टीमा आइज, तँ मेरो पार्टीमा जा भनेर हुँदैन। यो चाहिँ एउटा हाम्रो राइट हो, राइटको अधिकारको जुन चाहिँ विषय हो, यो चाहिँ जिटिएले त्यो पिछाडीको वल चाहिँ तपाईहरुले तोड्नु लाउनु पर्छ। तपाईहरुको हातमा छ यो चीज। हामी त गर्छौं, वी आर प्रोसिडिङ थ्रु द कोर्ट, वी आर डुइङ मेनी थिङ्स, हामी त गर्छौं। तर तपाईको एक्जिस्टेन्स के हो भन्नुहोस् त? तपाईहरुको एक्जिस्टेन्स के हो? तपाईहरु किन यहाँनिर जिटिए चलाउँछ भन्दा एउटा सरकार चलाएको जतिकै हो तपाईहरुले। तपाईहरु हाम्रो केयरटेकर हो, हाम्रो फन्ड आउँछ यहाँनिर, हाम्रो नामको फन्ड, पब्लिक डेभलपमेन्ट, पिपल डेभलपमेन्ट, यहाँको बाटो घाटोको डेभलपमेन्टको फन्डहरु आउँछ। We don't care whoever takes it or does it or whatever this thing is that, this thing or that thing, we do not care it. हामीलाई केही मतलब छैन, जसको शक्ति उसकै भक्ति भन्ने छ, चलो लेट इट बी। तर हाम्रो फन्डामेन्टल राइट्स हामीलाई चाहिँ त्यहाँबाट नहटाउनुस्। अनि अर्को विषय चाहिँ त्यो चित्रे बजारलाई ल्याङ फ्याङ लछार पछार चाहिँ किन पारेको भन्दा चाहिँ त्यहाँनिर चाहिँ रिजोर्ट बनाउने, एउटा 5 स्टार होटल बनाउने विषय आएको छ। तर हामीले भेरिफाई गर्दा, इन्क्वायरी गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाउसिङ कलोनीहरू बनाउँदैछ चित्रे बजारमा। लेट्स से अहिले यहाँनिर कर्स्याङमा तल अलिक लङ भ्यूको त्यहाँनिर टाटाले एउटा होटल बनाउनु भएको छ 5 स्टार हैन। त्यसमा त हाम्रो मान्छेलाई त्यहाँनिर त कुनै पनि इन्भाइरोमेन्टलाई ड्यामेज गरेको छैन, फलोइङ द नर्म्स, आई डोन्ट नो वाट एभर इज देयर। बट जहाँनिर 5 स्टार्सहरू बनिन्छ, जहाँनिर पनि रिजोर्ट्सहरू बनिन्छ, हाम्रो मान्छेको एम्प्लोइमेन्ट अपर्च्युनिटी बढेको हुनुपर्छ। वी डोन्ट वान्ट द एम्प्लोइमेन्ट फ्रम आउटसाइड। हाम्रो मान्छेको राइट हुनुपर्छ, पहिला चाहिँ त्यहाँको मान्छेको अधिकार हुन्छ। तर हामीले इन्भेस्टिगेसन गर्दा चाहिँ त्यहाँ चाहिँ रिजोर्ट होइन, त्यहाँ 5 स्टार होइन, त्यहाँ चाहिँ कलोनी बनाउँदैछ, फ्ल्याट सिस्टम बनाएर बेच्छ। त्यहाँनिर तपाईहरुलाई थाहा छ, मतलब मेनी ट्राइबल पिपल आर लिभिङ देयर। अघि अर्कोमा चाहिँ त्यहाँनिरको ग्रेभयार्ड हटाउनु पाउँदैन, ग्रेभयार्ड पनि तोड्दिएको छ। ट्राइबलहरूलाई पनि तिनीहरूले डिस्प्लेस गर्दैछ र ट्राइबललाई डिस्प्लेस चाहिँ गर्न पाइँदैन। बहुतै ठुलो केसेसहरू लाग्छ, ट्राइबललाई चाहिँ डिस्प्लेसमेन्ट गर्न पाउँदैन। ट्राइबलको आफ्नै एक्ट, आफ्नै लमा मुभ गर्छ र हामी चाहिँ कुन कुन एंगलबाट हामी यिनीहरूलाई अंकुशे लाउँछ, दैट वी नो। बट वी नीड अ सपोर्ट अफ द पीपल, वी नीड द भोइस अफ द पीपल। प्लिज सपोर्ट रङनीट टी स्टेट। आजको दिनमा रङनीट हार्ट अफ द टाउनको छेउमा नियरेस्ट अफ दार्जिलिङ छ भनेदेखिको देयर आर मल्टिपल पीपल हु आर हाइली एजुकेटेड इन दैट एरिया, जसको चाहिँ नर्थ पोइन्ट कलेज, नर्थ पोइन्ट स्कूल, भिभिए जस्तो स्कूलहरू, अघि आसपासमा त्यत्रो ठुल्ठुलो टप कलेजेसहरू, गभर्मेन्ट कलेजेसहरू, लोरेटो कन्भेन्टहरू तिनीहरूको छेउछेउमा छ, लेबुङहरू जस्तो जग्गाहरू छ, हिस्टोरिकल प्लेसेस छ। त्यस्तो जग्गालाई चाहिँ यिनीहरूले के गर्दैछ, त्यो भन्छ कुछोर, गर्छ कुछोर। किनभनेदेखिको उसको त्यो मामा चाहिँले चाहिँ आदि काम गरेर त्यसले हटाउँदैछ भनेदेखिको भान्निजले पनि त्यस्तै प्रकारको काम, तर अर्कै ढङ्गमा। यहाँ चाहिँ देखाएको छ वी आर टु ओनर्स, सो वी आर डुइङ डिफरेन्टली, सेपरेटली भन्छ। तर डिस्गाइज गरेको दुईजनाको मोटो एउटै छ, मेलिफाइड इन्टेन्सन हो, दे वान्ट टु सेल आवर प्लेस। अनि हाम्रो जुन चाहिँ एथनिसिटी छ, कल्चर छ, जुन चाहिँ हाम्रो हेरिटेज छ, त्यसलाई चाहिँ यो चिजले त्यहाँनिर कलोनीहरू भयो भने चाहिँ डिस्ट्रोय हुन्छ। अनि त्यहाँनिर कलोनीजहरू बन्यो भने, फ्ल्याट सिस्टम्सहरू बन्यो भनेदेखिको चाहिँ हाम्रो लोकल मान्छेलाई चाहिँ केही पनि फाइदा हुँदैन। र त्यो ग्रासरुटमा बसेको र हाम्रो भाइहरूले, बहिनीहरूले, दिदी बहिनीहरूले थुप्रोले यसको प्रोटेस्ट गर्नु भएको छ। अनि त्यसमा चाहिँ देयर आर 100 of families मे बी वर्किङ इन द गार्डन। अन्त अलिकति के गर्दाखेरि पनि के हुन्छ भन्नुहोस् त, पोल जोस, अघि मालिकको चम्चा, यो फ्याक्ट कुरा हो। नर्मली आई डु नट ब्लेम एनी पर्सन, तर हामीले फ्याक्ट फाइन्डिङ गरेर आएको हो। मालिकको चम्चागिरी गर्ने, म्यानेजरको चम्चागिरी गर्ने, कन्ट्र्याक्टरहरूको चम्चागिरी गर्ने, त्यस्तो व्यक्तिहरूले चाहिँ बिगार्दैछ। हेर्नुहोस्, भोलिको दिनमा हामी तपाईँ मरेर गयो भने कहाँ धाल्ने, यो गाउँको आउँछ, यो बाहिरको आउँदैन। दे विल प्ले भेरी सेफली। टुडे तपाईलाई युज गर्दैछ, तपाईँ आफ्नो दाजुभाइको, आफ्नो फ्यामिली भनौँ न, एउटै एरिया जग्गामा बसेपछि त, लाइक आई से हो, एन्टायर दिस गोर्खाल्यान्डको जुन चाहिँ पनि क्षेत्र छ,
एरिया छ वेयर प्रपोज्ड गोर्खाल्यान्ड एरिया अर वाट एभर, यो हाम्रो भन्छौँ हामीहरूले। इभन इफ आई स्टे इन दिल्ली, खरसाङ, दार्जिलिङ कहीँ पनि बस्यो भने यो हाम्रो प्रपर्टी हो। हामीले आफ्नो प्रपर्टीलाई, आफ्नो चिजलाई हामीले नै सेफगार्ड गर्नुपर्छ, अरू कसैले पनि आउँदैन। र यो बाहिरको मान्छेहरू, हामी न भाषा बुझ्छौँ, न ल्याङ्ग्वेज बुझ्छौँ, न कल्चर बुझ्छौँ, उनीहरूले चाहिँ हामीलाई आएर चाहिँ तँहरू चाहिँ यस्तो हो भन्यो भने चाहिँ बाहिर आउटसाइडर हो भन्यो भने चाहिँ तपाईँले सहनुहुन्छ? म त सहदिनँ। तपाईँहरूलाई लाग्छ होला एउटा चेली हो, एउटा केटी हो, एउटा आइमाई हो, उसले कुन प्रकारले चाहिँ कतिको ठुलो रूप लिन सक्छ। सानो चिजले दुनियाँ घर जलाउनु सक्छ भनेदेखिको हामी त एउटा मतलब आफ्नो मनमा डेडिकेसन र कमिटमेन्ट लिएर आफ्नो जातिको लागि अगाडि बढी नै रहने हो। त्यसको लागि मैले स्यालेरी पनि पाउँदिनँ, मैले स्यालेरी एक्सपेक्टेसन पनि गर्दिनँ, म कसैकोबाट भोट पनि एक्सपेक्ट गर्दिनँ। आई डु नट ह्याभ एनी पर्सनल, दिस इज टोटली प्योरली यो चाहिँ एउटा सोसियल कज हो। भन्नु न, लयरहरू धेरै हुनुहुन्छ, थाहा छ सबैजनालाई डिस्प्लेसमेन्ट अफ ट्राइबल्समा चाहिँ कस्तो कस्तो चाहिँ इस्युजहरू हुन्छ। ट्राइबललाई एकदमै डिस्प्लेसमेन्ट गर्न सक्दैन। ह्युमन राइट्समा धेरै लज छ, धेरै एक्ट छ, नेसनल इन्टरनेसनल लज एक्टहरू भएर बाउन्डेसन गरेको हुन्छ हरेक कन्ट्रीलाई, दोज हु पार्टिसिपेट इन युनाइटेड नेसन। र त्यो प्रकारको नर्म्सहरूले, कन्डिसन्सहरूले हाम्रो एउटा ल बनिएको हुन्छ र त्यो लले बाइन्ड गर्छ। त्यसमा चाहिँ कसैले पनि बचाउनु सक्दैन। अनि रङ्गनी टी स्टेटको हाम्रो जुन चाहिँ पनि गार्डनको भाइहरू बहिनीहरूले जुन चाहिँ थ्रेटहरू दिनु हुँदैछ, तिमीहरूलाई केस गर्छ, तिमीहरूले यस्तो गरिस्, वन्दना राईलाई गुमाएर तिमीहरूले यस्तो गरिस्, उस्तो गरिस्, केस त तपाईँलाई पनि लाग्छ। अन्त हामी त छौँ, सुप्रिम कोर्टमा पनि छौँ, हामी हाई कोर्टमा पनि छौँ, वी आर एभ्रिवेयर। सो वी मेक श्योर द पिपल हु आर द विक्टिम एन्ड हु वान्ट टु प्रोटेक्ट द ल्यान्ड, वी मेक श्योर, हामी चाहिँ उनीहरूलाई श्योर गर्छौँ कि उनीहरूको चाहिँ लाइफ र लाइभलीहुडको चाहिँ सिक्योरिटी हामी दिन सक्छौँ भनेर। र आजको दिनमा तपाईँहरूले त्यो हिजो अस्ति आउने त्यो कसैको त्यो त बिजनेसम्यान हो, आज यहाँ डिल भयो, भोलि अर्कोलाई बेचिदिन्छ, अर्को जग्गा जान्छ, त्यहाँ बिजनेस गर्छ, अर्को जान्छ त्यहाँ बिजनेस गर्छ। हामी टाटा बिर्लासँग डराउँदैनौँ भनेदेखिको यो लोकल हाम्रो आफ्नै दाजुभाइहरू जो चाहिँ ट्रेड युनियन लिडरहरू हुन्छ उनीहरूसँग त हामी डराउने कुरै आएन। र चाहिँ तपाईँहरूले थ्रेट नगर्दा पनि हुन्छ। अनि युनिटीमा आउनुहोस्, रङ्गनी टी स्टेटको आइदर युआर वर्कर। अब वर्करहरूले मालिकको खिलाफ के भन्छ केही पनि आवाज उठाउँदाखेरि उनीहरूले गार्डन बन्द गर्छु भनेर उनीहरूलाई नोटिस पठाउँछ, तिमीहरूको स्यालेरी रोक्छु भनेर, तिमीहरूको वेजेस रोक्छु भनेर उनीहरूलाई धम्काउँछ। किन डराउनुहुन्छ? तपाईँले आजको दिनमा आफ्नो जातिलाई दुःख भयो, आजको दिनमा तपाईँलाई अब भन्दैछ अहिले चाहिँ के भन्दैछ, एउटा कम्प्रोमाइजको कन्डिसनमा, कम्प्रोमाइजको पोजिसनमा आऊ र वाट इज यर डिमान्ड भन्दैछ। तपाईँले सानोतिनो कुरामा भुल्नु भयो भनेदेखिको आफ्टर 1 year दे आर गोइङ टु डु सेम थिङ टु यु, सेम चिज हुन्छ। अनि हाइली क्वालिफाइडहरू छ त्यो स्टेटको मान्छेहरू, छोराछोरीहरू, आमा बाबाहरू गार्डनर भए पनि, सरी उयोहरू भए तापनिदेखिको श्रमिकहरू भए तापनि उनीहरूको छोराछोरीहरू चाहिँ धेरै एजुकेटेड, धेरै क्वालिफाइडहरू हामीले देख्यौँ, धेरै सेन्सिबल व्यक्तिहरू देख्यौँ, धेरै पोलिटिक्स बुझ्नेहरू देख्यौँ। र यसमा चाहिँ अब कुनै पनि इन्डिभिजुअल म पार्टीलाई भनेको होइन, यसमा कुनै पनि पोलिटिकल पार्टीको उयो छैन, तर यसमा चाहिँ जिटिएले चाहिँ हेर्नुपर्छ कि हाम्रो मान्छेको चाहिँ राइट्सका भाइलेसन हुँदैछ, हाम्रो मान्छेलाई बाहिरको मान्छेले आएर अलिकति पैसाको लागि चाहिँ एट्रोसिटिज गर्दाखेरि चाहिँ हामी चुप बस्नु हुँदैन। हामीले चाहिँ उकालो चढ्नै दिनु हुँदैन यस्तो मान्छेहरूलाई। किन? यु पिपल कम आउट, वी पिपल आर विथ यु, हामी जनता छौँ तपाईँहरूको साथमा, अनि हामीहरू नै गर्नेछौँ। र वेन द भोइस अफ पिपल अगाडि बढ्यो भनेदेखिको त त्यसलाई जनताको आवाजलाई कसैले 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 रोक्नु सक्दैन। आजको दिनमा तपाईँहरूले देख्नुहुँदैछ फार्मर्सहरूको त्यत्रो हुँदा त्यस्तो डेडिकेसन हुनुपर्छ, त्यस्तो प्रकारको डेडिकेसन भयो भने हाम्रो गोर्खाल्यान्ड पनि निश्चय नै हुन्छ। तर डेडिकेसन एन्ड कमिटमेन्ट सुड बी देयर। हाम्रो त यो हो, आज यो पार्टी सर अल्लो घरको नरे पल्लो घरमा सरे भनेको जतिकै हो। आज त्यो त्यसुकै गर्नुहोस्, त्यो तपाईँहरूको त्यो प्राइभेट इस्यु हो, मलाई त्यो त्यसमा त्यो के कन्सर्नै छैन है। तर कुनै पनि पोलिटिकल पार्टीले र कुनै पनि मान्छेले, इन्डिभिजुअलले, अर्गनाइजेसनले यो रङ्गनी टी स्टेटलाई चाहिँ तपाईँहरूले सपोर्टै गरेको हुनुपर्छ। धेरै कुराको ड्यामेज हुँदैछ त्यहाँनिर। एउटा त भ्यू पोइन्ट्स अलरेडी बन्द गरिसक्यो उनीहरूको कम्पाउन्ड बार्छ अरे के, दुईजना मामा भानिसले जमिन डिभाइड गरेको चाहिँ आफ्नो आफ्नो कम्पाउन्ड भित्र बस्छ अरे। एन्ड व्हाट अबाउट द पिपल?
बाटो खिन्दा न कसैको कुलेसो हेरेको छ, न कसैको त्यो किचन गार्डन भन्छ नि हाम्रो बारीहरू हेरेको छ, न कसैले नाला झोडा हेरेको छ। उनीहरूको इन्टेन्सन अलग्गै हुन्छ। हामीले सबै प्राय पेपरहरू पढिसके उनीहरूले के भनेको छ त्यहाँ बाटो छैन, तर हुँदै गरेको बाटोलाई चल्दै गरेको बाटोलाई चाहिँ उनीहरूले सानो बढे अलिकति कन्स्ट्रक्सन गरेर त्यहाँनिर डिफिकल्ट पोजिसन देखाएर ठुलो बाटो खन्ने हैन। कसैको घरहरूलाई डिसमेन्टल गरेर उनीहरूको आफ्नो इन्ट्रेस्टको कुरा त्यहाँ इम्प्लान्ट गर्ने। तपाईँ सहनुहुन्छ भोलिको दिनमा यो रङनी टी स्टेटको हाम्रो जुन चाहिँ अहिले उठ्नु भएको हाम्रो व्यक्तिजनहरू हार्नु भयो भनेदेखि उनीहरूलाई केसेस भइरहेको छ, लेडिजहरूलाई केसेस गर्दैछ, एब्युज गर्दैछ, उनीहरूको लेबरले मिसयुज गर्दैछ, मिसबिहेभ गर्दैछ, एब्युजिभ ल्याङ्ग्वेज युज गर्दैछ, ननसेन्स एक्टिभिटिज गर्दैछ। वाइ वी आर लिसनिङ? त्यो भनेको हामीले भाइलेन्स गर्ने होइन। सबैभन्दा ठुलोको हतियार चाहिँ युनिटी, एक भएर आउनुहोस् तपाईँहरू। लोअर चित्रे अप्पर चित्रे रङनीत भन्नु बित्तिकै चाहिँ मान्छेले चाहिँ त्यस्तो प्रकारको ओनर्सहरूले चाहिँ त्यस्तोलाई चाहिँ छुनै नसक्ने प्रकारले एउटा युनिटीमा आउनुहोस् त। भयो नि हिजो अस्ति एउटा कुरा भयो नि, इन्ट्रेस्टिङ कुरा भयो नि, त्यहाँनिर गयो नि तिनीहरू। म त्यो म्याटर भन्दिनँ, तर तिनीहरू अलिकति ब्याकफुट भयो नि। त्यो चाहिँ किन भएको भन्दा युनिटी बहुत खट्दैछ। यो भाइहरू बहिनीहरू जो पनि त्यो एरियाको छन् उनीहरूले आफ्नो घरहरू गएको मन पराउँदैन, उनीहरूको पर्सनल इन्ट्रेस्ट होइन। तपाईहरुको पनि घरहरू उनीहरूले भत्किन्छ कि बिग्रिन्छ कि आजको दिनमा 2 पैसा एक्स्ट्रा पाउँदाखेरि फ्युचर चाहिँ के छ? त्यहाँ कलोनी एस्टाब्लिश भएपछि त्यहाँ फ्ल्याट सिस्टम स्टार्ट, तपाईलाई त नोकर जतिको पनि गर्दैन। तपाईँ चाहिँ फेरि त्यहाँनिर बसेर गोर्खा त चौकीदार है भनेको जस्तै नै हो, बुझ्नुभयो? गोर्खालाई चौकीदारको ट्याग दिन्छ नि हाम्रोमा यहाँनिर एउटा मान्छेहरूले, दे डोन्ट अन्डरस्ट्यान्ड द भ्याल्यु। त्यो चाहिँ कसको गल्ती हो? हाम्रै गल्ती हो। र तपाईहरु एकदमै युनिटीमा आउनुहोस्। यो कुरा कहीँ पनि सल्टिँदैन। अनि त्यहाँनिरको काम गर्ने कन्ट्र्याक्टरहरूलाई पनि म भन्छु, त्यहाँको काम गर्ने लेबरहरूलाई पनि भन्छु, हेर्नुहोस् तपाईँ त हाम्रो दाजुभाइहरू हो, हाम्रो आवाज बुझ्नुहुन्छ, हाम्रो भाषा बुझ्नुहुन्छ। तपाईहरुले पनि सोचिदिनुहोस्, मोनोपोली अत्याचार, कसैलाई अट्याक, कसैलाई ननसेन्स, किन भनेदेखिको दिस कन्ट्री इज गभर्न बाई ल। कानुनले चल्ने देश हो र कानुन इम्पार्शियल हुन्छ। किन भनेदेखिको थाहा छैन कसलाई कानुन इम्पार्शियल लाग्छ, कसैलाई पार्शियल लाग्छ, के लाग्छ, तर हामीलाई चाहिँ वी बिङ अ लयर, हामी चाहिँ कानुनमा विश्वास गर्छ, हामी लमा विश्वास गर्छ, हामी अनरेबल सुप्रिम कोर्टमा विश्वास गर्छ। यो म्याटर त हामी सुप्रिम कोर्ट तक तान्छ। यसमा त कसरी भनेर क्वेसनै छैन। तपाईहरुलाई थाहा छ हामीले 2017 मा एट्रोसिटिजको केसेसहरु हामीले त्यत्रो गरिरहेको छ, इट्स पेन्डिङ बिफोर द अनरेबल सुप्रिम कोर्ट। टीको म्याटर्सहरु पढिरहेको छ, त्यस्तो थुप्रो म्याटर्सहरु छ। अब यो पनि एउटा म्याटर भइगयो। र गार्डनको ओनरको त स्कोपै छैन हामीलाई डिसमेन्टल गर्ने, हामीलाई डिस्प्लेस गर्ने, मेलाफाइड इन्टेन्सनले कन्स्ट्रक्सनहरु गर्ने, अन्यथा कन्स्ट्रक्सन गर्ने, अपरूटिङ गर्ने, रुखहरू काट्ने, चाँप गुराँसको रुखहरू काटेर भत्ताबुङ्गै पार्ने। तपाईहरु कोही पनि चित्रे बजार जानु भएको छैन भनेदेखिको एकपल्ट तपाई गएर हेर्नुहोस्, स्टिल लोअर चित्रे बजारबाट कञ्चनजंघाको भ्यू देख्छ। बाटोहरू बनाएको छ, टी टुरिज्मको प्रकारको त्यहाँनिर चीजहरू चलिरहेको छ। बाटोहरू त्यो एकदम एथेनिक कल्चर अब त्यस्तो प्रकारको चलिरहेको छ। तर त्यसकै माथि हेर्नुहोस् त, डल्लै ड्यामडुम बन्द गरिदिएको छ। उनीहरूको के भयो, ह्युमन राइट्स भायोलेसन भयो, फन्डामेन्टल राइट्स, राइट टु लाइफ, राइट टु एजुकेसन, सबै त्यहाँनिर भायोलेसन भएको छ। इनफ्याक्ट इन्भाइरोमेन्टलाई पनि त्यहाँनिर ड्यामेज छ। सो द्याट इज द चेन्ज। तपाईले एउटा एक्जाम्पल हेर्नुहोस्, पहिला लोअर चित्रलाई हेर्नुहोस्, त्यहाँको अप्पर चित्रलाई हेर्नुहोस्। द्याट इज द चेन्ज वी आर गेटिङ नाउ अ डेज। सो ह्याभ कमन सेन्स। हाम्रो लिडरसिपमा चाहिँ कमन सेन्स हुनुपर्छ। हामी चाहिँ भन्छौँ, हामीलाई डिसमेन्टल गरेर चाहिँ तिमीहरू इम्प्लान्टेसन नगर न, अरू जातिको मान्छेहरू लिएर नराख न। हाम्रो भ्याल्यू, हाम्रो हिस्ट्री, हाम्रो कल्चरलाई प्रोटेक्ट र प्रिजर्भ गर्ने यो त हाम्रो कन्स्टिट्युसनल राइट हो नि, फन्डामेन्टल राइट हो नि, हामीले त गर्नु सक्छ नि। त्यसलाई चाहिँ तपाईहरुले सपोर्ट गर्नुहोस् न। अनि बिङ अटोनोमस बडी, मैले तपाईहरुलाई गाली गरेको पनि होइन, एउटा मेरो सोच हो कि यु क्यान डु इट। तपाईकोमा अथोरिटी छ। यिनीहरूले अननेसेसरी अथोरिटीकोबाट पेपरहरू बनाइरहेको छ। वी हेभ गिभन कम्प्लेन टु द फरेस्टको पनि त्यहाँ भिजिट भएको छ। वी डोन्ट नो व्हाट रिपोर्ट विल बी देयर।
अब उनीहरूको रिपोर्ट त अब पोजिटिभ नेगेटिभ वी डोन्ट नो व्हाट इज देयर, बट कोर्ट विल डेफिनेटली डिसाइड पोजिटिभ वेमा। हामीले एभ्री पोसिबल रिसोर्सेसकोमा गइसकेको छौँ। हाम्रो व्यक्तिहरू, त्यहाँका रिप्रेजेन्टेटिभहरू, सबै पोलिटिकल पार्टीलाई पनि उनीहरूले ट्राई गरिसक्नु भएको छ। तर यो पोलिटिकली सल्युसन हुने कुरा होइन। अलिकति काम गर्नु सक्ने भनेको चाहिँ एट द मोमेन्टमा पोजिसनमा जिटिए मात्रै हुनुहुन्छ। र हाम्रा जिटिए का जो पनि पोस्ट होल्डरहरू हुनुहुन्छ, जसकोमा पनि पावर छ, एकपल्ट चित्रेलाई गएर भिजिट गरेर विथ इमिडिएट इफेक्टमा त्यो वलहरू चाहिँ तपाईहरुले गिराइदिनुहोस्। इफ यु लभ योर कम्युनिटी, इफ यु थिंक पोजिटिभ अफ योर कम्युनिटी, तपाईले त्यो गर्नुभयो भने चाहिँ हामी डेफिनेटली सोच्छौं कि तपाईहरुले चाहिँ दार्जिलिङबाट गोर्खालीलाई भगाउने रहेछ भनेर। किनभनेदेखिको द्याट होल विलेज इज गेटिङ डिस्टर्ब्ड। होल एरियाको मान्छेहरूलाई प्रब्लम हुँदैछ। बुझ्नुभयो? उनीहरूलाई सबै कुरामा मैले अघि नै भनिहाले, दुबारा म भन्दिनँ, हरेक चीजमा उनीहरूलाई डिफिकल्ट प्रब्लम हुँदैछ भनेदेखिको त अब तपाई पावरमा भएको त युजलेस भयो नि त। व्हेन योर पिपल आर सफरिङ, त हामी त त्यही भन्छौँ अघि, तपाईहरुले चाहिँ आफ्नो जातिलाई बचाउनु खोज्नुहुन्छ या हुँदैन, हामीले यतिबाट बुझ्छौं। र पोलिटिक्स गर्नुहोस्, सेन्सिबल पोलिटिक्स गर्नुहोस्, तपाईहरु राम्रो पोलिटिक्स गर्नुहोस्, ब्रिङ द चेन्ज, वी आर ह्याप्पी विथ दैट। सबै मिलेर गर्नुहोस्। मतलब गोर्खा भर्सेस गोर्खाको वार नगरौं, लडाई नगरौं। हामी किन गर्ने? एन्टायरली गएर हेर्दा त हामीले हातमा त केही पनि पाउने रहेन रहेछ त, त्यस्तो प्रकारले हेर्यो भने त। त्यही कारणले गर्दा चाहिँ यो रङनीत टी स्टेटलाई चाहिँ हामी टोटली लान्छौं, अगाडि लान्छौं। अनि म्यानेजमेन्टले चाहिँ अननेसेसरी एक्टिभिटिजहरु गरिरहेको छ। अनअथोराइज्ड बडीहरुबाट धेरै कुराहरु पास गरेको जस्तो पनि देखिन्छ यसो हेर्दा बुझ्दा। द बडी हु इज नट अथोराइज्ड टु डू, जसले चाहिँ केही त्यसको अथोरिटी नै दिनु सक्दैन भने उसको सिल थप्पा लाएर के गर्नु? त्यहाँ चाहिँ के भन्नुस् त, इनोसेन्ट हाम्रो दाजुभाइहरुलाई, इनोसेन्ट व्यक्तिजनहरुलाई त्यहाँको अनि सीधा सादालाई चाहिँ झुक्क्याउने काम गरिरहेको छ। बुझ्नुभयो? यो मामा भानिजको कहानी एउटै हो। रङनी टी स्टेटको अलग अलग होइन, यो दुईजना एउटै हो, एउटै मान्छे हो, एउटै यिनीहरुकै हो। अर्कोले लेफ्ट ह्यान्डले गरेको र राइट ह्यान्डले गरेको मात्रै हो। काम चाहिँ त्यही हो, विथ म्यालिफाइड इन्टेन्सन टु डिस्प्लेस एन्ड डिसमेन्टल अस। अनि जसले चाहिँ भन्छ नि हामीलाई आउटसाइडर, आउटसाइडरको चाहिँ राम्रोसँगले तपाईहरुले डेफिनेसन पनि बुझाइदिनुहोस्। आउटसाइडर भनेको चाहिँ तिमीहरु चाहिँ आउटसाइडर हो, बोरिया बिस्तर लिएर चाहिँ तिमीहरु यहाँबाट जाऊ पहाडबाट भन्नुपर्छ त्यस्तोलाई चाहिँ। त्यसमा चाहिँ अब कसरी गर्नुपर्छ त्यो चाहिँ अब लिगली गर्नु पर्यो विथ पीस। अनि यसको लागि चाहिँ तपाईहरु सबैजनाले हामीलाई है, अहिले जग्गा जग्गामा हामी घुमिरहेको छ, यस्तो प्रकारको इश्यूजहरु कहाँ कहाँ हुँदैछ यसमा त अब हाम्रो त्यहाँनिर धेरै सक्रिय एक्टिभिस्टहरु हुनुहुन्छ, बुझ्नुहुन्छ, ज्ञानी हुनुहुन्छ, उनीहरूले फ्युचर बुझेको छ र उनीहरू अघि बढ्नु भयो। र यस्तै प्रकारको एक्टिभिस्टहरु जजा अरु यत्रो थुप्रो चिया बगान भित्र, किनभनेदेखिको हेर्नुहोस् है, जुन प्रकारको काम हामी गर्छ नि, जस्तै अब टु प्रोटेक्ट द ह्युमन राइट्स, टु प्रोटेक्ट द फन्डामेन्टल राइट्स अफ अ पर्सन, राइट टु लाइफ, जीवनमा बस्ने हाम्रो जुन चाहिँ एउटा देशमा देशहितमा र जनहितको काम गर्दाखेरि हामीले एउटाको जिन्दगी बचाएको हुँदैनौँ, हामीले ल्याक्स एन्ड ल्याक्स पिपलको मान्छेको हामीले भ्याल्युलाई बचाएको हुन्छौँ। अनि यो टी गार्डनको जुन चाहिँ मिनिमम वेज, इनफ्याक्ट यो जो पीएफ को हामीले केस गरेको छ यसमा 78,000 टु 1 लाख मान्छेलाई डाइरेक्टली इफेक्ट हुन्छ। र मासमा चाहिँ हामीले, अनि धेरै मान्छेले भन्छ नि यो केस कहाँ गयो, त्यो केस कहाँ गयो भन्छ नि। हामीहरूले व्हेन वी टेक द केस नि, केस हुँदा चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ एकदम सर्जरी होइन क्या, अहिले आयो र आँखा बनायो, खुट्टा हातखुट्टा बनायो छोड्दियो, त्यस्तो होइन। इट टेक्स टाइम, किनभने यसले एभिडेन्स माग्छ, यसले फ्याक्ट्स माग्छ, यसले प्रेजेन्टेसन माग्छ, यसले रिसर्च माग्छ। देन कोर्ट विल कम टु द कन्क्लुजन। जुन दिन चाहिँ डिसिजन आउँछ, सो द्याट इज द डे। त्यस्तो हुन्छ नि एउटा जुडिसियरीमा, एउटा लिगली हामी हेर्दाखेरि। अब धेरैवटा केसेसहरू हामीले लिएको छ होइन, जस्तै अब एब्युजिभ ल्याङ्ग्वेज युज गरेको कुनै पनि पुलिस अफसरले, द्याट इज अल्सो म्याटर पेन्डिङ बिफोर द सुप्रिम कोर्ट। त्यो आउँछै आउँछ एक दिन, त भागेर जाने कुरै छैन, बिकज थिङ्स आर ह्यापनिङ। अब धेरैवटा यस्तो प्रकारको केसेसहरू अहिले मैले लिइरहेको छु र धेरैजनाले सोध्ने गर्नुहुन्छ, म तपाईहरुका रिप्लाई दिँदैछु। जुन प्रकारको यो हाम्रो दार्जिलिङको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई एब्युज गरेर एब्युसिभ ल्याङ्ग्वेजमा एउटा भाइले अन्यथा बोलेको थियो, त्यो केस पनि हामीले हेरिरहेको छौँ। त्यसमा हामीले वारेन्ट
भनेको छौँ। त्यसमा हामीले एरेस्टको डिमान्ड गरेको छौँ र त्यो मान्छे अहिले पनि लुकिरहेको छ र पुलिस स्टिल इज आफ्टर हिम। अनि जुन चाहिँ हामीले रिसोर्सेसहरू लाउनु पर्दैछौँ जग्गा जग्गामा, वी आर डुइङ द्याट। र कहिलेसम्म भाग्छ हेरौँ। इनफ्याक्ट उसको वाइफले पनि अब सरेन्डर गरिसक्नु भएको छ, उसको वाइफले पनि उसलाई छोडिदियो, मतलब त्यो आफ्नो दाजुभाइलाई यस्तो एब्युज गर्ने मान्छेसँग हामी बस्दैन भनेर। देन उसको वाइफले पनि त्यो केटा चाहिँ त्यो उसको वाइफको घरमा बस्दै, त्यो घर पनि हामीहरूले अब बेच्नेवाला छ। त्यो उसको वाइफसँग मिलेर उसको वाइफको प्रपर्टी उसले लिएर आउँछ, किनभने त्यो मान्छे एकदम काम नलाग्ने। र त्यस्तो त्यस्तो केसेसहरू तपाईँहरूले सोध्नुहुन्छ है। अनि त्यस्तै प्रकारले एउटा नेटफ्लिक्समा हाम्रो जातिलाई, हाम्रो गोर्खे चेलीहरूलाई, नेपाली स्पिकिङ कम्युनिटीको मान्छेहरूलाई अभद्र शब्द, अभद्र टिप्पणी गरेका थिए। त्यो केस पनि इट्स पेन्डिङ। वान त हाम्रो लयर्स फ्रम दार्जिलिङ, दे आर अलरेडी, उनीहरू हाइकोर्टमा अलरेडी छन् भनेदेखिको हामीहरूले पनि इन्भेस्टिगेसनको लागि हामीले फलोअप गरिरहेका छन्। त्यसको पनि अप टु डेट रिपोर्ट्सहरू आइरहेका छन्। कुछ न कुछ कन्क्लुजन त आउँछ त्यसमा पनि। सेन्सरसिप हुनसक्छ, धेरै कुरा हुनसक्छ। अनि त्यसमा पनि अहिले क्राइम ब्रान्चमा, दिल्लीमा त क्राइम ब्रान्चमा पुगेको छ र त्यहाँबाट पनि अब रिपोर्ट कस्तो आउँछ, के हुन्छ, द्याट विल बी, मतलब राम्रो हुन्छ त्यो। हामीहरूले अब त्यो रिपोर्ट आएको जे पनि हुन्छ त्यो हामीहरूले कोर्टमा सप्लाई गर्छौँ, जसले पनि रिट फाइल गर्नुभएको छ, केस फाइल गर्नुभएको छ। एन्टायरली त्यहाँबाट पनि भएन भनेदेखिको सुप्रिम कोर्ट इज देयर। किनभनेदेखिको कुनै पनि कम्युनिटीलाई, कुनै पनि जातिलाई आफ्नो अधिकारबाट वञ्चित गर्नु सक्दैनौँ। नही हामीले साउथ इन्डियाबाट या ग्लोबली, तपाईँलाई म यति पनि भन्छु, हाम्रो इन्डियाको कानुनले रिफ्युजीलाई प्रोटेक्ट गर्छ, हाम्रो इन्डियाको कानुनले फरेनरलाई प्रोटेक्ट गर्छ। कुनै पनि रिफ्युजीलाई हामीले डिस्प्लेस गर्नु पाउँदैनौँ, मोनोपोली गर्नु पाउँदैनौँ। कुनै पनि फरेनर्सलाई हामीले दुनियाँभरको चिज गर्नु पाउँदैनौँ, एब्युज गर्नु पाउँदैनौँ। सो भनेपछि फरेनर्स, रिफ्युजिज जस्तो मान्छेलाई हामीहरूले प्रोटेक्ट गर्छ हाम्रो कानुनले भनेपछि त हामीलाई त डेफिनेटली नै गर्छ। तर जान्नुपर्छ। अहिले आजको दिनमा त के छ भनेदेखिको गुगल गर्यो भने पाइ नै भइहाल्छ। र कुनै पनि कम्युनिटीले कुनै पनि कम्युनिटीको विषयमा अन्यथा बोल्नु पाउँदैन, कम्युनल हेट्रेड क्रिएट गर्नु पाउँदैन, एब्युज गर्नु पाउँदैन। र त्यसको चाहिँ डेफिनेटली देयर आर नर्म्स, देयर आर कन्डिसन्स, देयर आर लज, एक्ट्स जसले चाहिँ उनीहरूलाई पनिस गर्छ। र धैर्य राख्दै जानुहोस्, स्टेप वाइज स्टेप काम हुन्छ। किनभने हाम्रो काम हेस्टमा हुँदैन, इट रिक्वायर्स, मैले भनिहालेँ, लट्स अफ प्रेसर आउँछ हामीहरूलाई, पब्लिक प्रेसर आउँछ, इन्डिभिजुअल प्रेसर आउँछ। अपार्ट फ्रम द्याट हामीहरूले यो पेन्डेमिक त छोडिदिनुहोस्, त्यो सबै एभ्रिबडी इज वर्किङ फर द्याट। तर हामीहरूले हाम्रो चेलीबेटीको बेचबिखानको आए दिन हामीहरूले काम गरिरहेका छौँ। अघि आए दिन हाम्रो चेलीबेटीहरूलाई हामीले सेभ गरिरहेका छौँ। आए दिन हामीले फन्डामेन्टल राइट्सहरू प्रोटेक्ट गर्ने कोसिस गरेका छौँ। हाम्रो मान्छेले चाहिँ दुःख नपाओस् भनेर नेसनल डिस्कोर्स, इन्टरनेसनली हामीले काम गरि नै रहेको छौँ। नट ओन्ली अस, धेरैवटा सङ्गठन संस्थाहरूले गरिरहेको छ। त्यस्तै प्रकारले हामी पनि गर्छौँ। र यस्तो चिजमा चाहिँ हामीले ग्लोबली चाहिँ साथमा आएर एक दुसराको सपोर्टमा नै हामीले काम गर्नुपर्छ भन्दै धेरै लामो वार्तालाप भयो। तपाईँहरूको म रिप्लाईहरू हेर्छु अनि फेरि पनि म तपाईँहरूलाई रिप्लाई दिने कोसिस गर्छु। तर अहिलेको टाइममा म दार्जिलिङमै छु। गाउँ गाउँ जग्गा जग्गा मैले भिजिट गरेको छु विथ आवर टिम। लयरहरू हुनुहुन्छ होइन, हाम्रो एक्टिभिस्टहरू हुनुहुन्छ। हामीले बुझ्दैछौँ, अन्डरस्ट्यान्ड गर्दैछौँ र आफ्नो एरियाको हामीले त्यो पनि एउटा हामीलाई त्यो राम्रो पनि लाग्दैछ। आफ्नो क्षेत्रमा काम गर्नु पाउँदा अलग अलग क्षेत्र हामी डुल्दैछौँ अन आवर ओन होइन। कसैको माथि हामी डिपेन्डेन्ट छैनौँ। र कसैको पनि त्यस्तो प्रकारको इस्युजहरू छ भने तपाईँहरूको क्षेत्रतिर आउँदा या तपाईँहरूको क्षेत्रमा हामीले मस्ट भिजिट छ भनेदेखिको यु क्यान राइट अस, यु क्यान टेक्स्ट मी, यु क्यान इनबक्स मी, यु क्यान अल्सो युज न्याय पोर्टल टु इन्फर्म अस कि जहाँ यस्तो प्रकारको सिचुएसन्सहरू भइरहेको छ। र सुप्रिम कोर्टको केस सँगसँगै अब यो रङनीट टी स्टेटको पनि हामीले म्याटर लिइसकेका छौँ। र यसमा पनि चियाको लागि चाहिँ हामी चाहिँ सोच्छौँ कनमा हामीले न्याय दिन सकौँ। तर त्यस्तो चाहिँ तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सपोर्ट बिना चाहिँ हुँदैन। र हामीलाई सधैँ नै आशीर्वाद दिनुहोस्, यसरी नै काम गर्नु सकौँ भनेर मन्दिर मन्दिर जान्छौँ हामी, गिर्जाघरहरू जान्छौँ। सबैजना त्यहाँको व्यक्तिहरूले, पुजारीहरूले हामीलाई आशीर्वाद दिनुहुँदैछ। र हामीलाई सिङ्चेल माताले, महाकाल बाबाले, गिद्धे माता मन्दिरले र यहाँको भएको जति पनि यहाँनिर भएको चर्चले, यहाँनिर जति पनि गुरुद्वारा जे पनि छ, यहाँनिर जो पनि धर्मको यहाँनिर मस्कदेखिको लिएर सबै कुरो छ, सबैजनाले हामीलाई आशीर्वाद गरोस्, दिउन् अनि तपाईँहरूको आशीर्वादसँग हामीले राम्रो काम गर्नु सकौँ फ्युचरमा भन्दै म बिदा लिन्छु। जय गोर्खा, जय हिन्द।